रामानुजाय नमः। श्रीशैले सदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुज दत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयं। सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्रामाबिभ्राणो रथमदिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारम् सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवो विदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम पूज्य आचार्य चरणहरू, समस्त भागवत वृन्दहरू, भक्तिमती आमाहरू, समस्त सज्जन वृन्दहरू, श्री सुखदेव स्वामीजी महाराजले पहिले राजर्षि परीक्षित महाराजलाई उहाँले मर्न पर्ने व्यक्तिले गर्न पर्ने कर्तव्य के हो त्यस प्रकारको पूर्वाग्रह रहित सर्वथा भर परेर आफ्नो तर्फबाट कुनै निर्बन्ध नगरिकन जे गर्दा आत्माको आत्यन्तिक कल्याण हुन्छ त्यो उपाय बताइबक्सियोस् भनेर सोधिबक्सियो। त्यसका उत्तरमा श्री सुखदेव स्वामीजी महाराजले सबै मङ्गलका आश्रय भगवान श्री हरिको ध्यान, भगवत प्रपत्ति, भगवानको शरणागति गरेर अर्चिरादि मार्गद्वारा भगवत प्राप्ति गर्नु नै मनुष्य जीवनको परम पुरुषार्थ हो, मुख्य लक्ष्य हो भन्दै बताइबक्स्यो।
धूम मार्गको पनि ज्ञान हुनुपर्दछ त्याग्नको लागि, अर्चिरादि मार्गको ज्ञान हुनुपर्छ, गन्तव्य मार्ग जान्न पर्दछ हिँड्नको लागि, जानको लागि, उपादेयलाई पनि जान्न पर्दछ, ग्रहण गर्नको लागि त्याज्यलाई जान्न पर्दछ, त्याग्नको लागि। त्यस हुनाले धूम मार्गको पनि संक्षेपमा 2वटा श्लोकले बताइबक्स्यो। अर्चिरादि मार्गद्वारा भगवान श्रीहरि नै परम प्राप्य भइबक्सिन्छ। उहाँलाई प्राप्त गरेपछि वास्तवमा चेतन पूर्ण हुन्छ भनेर उसले बताउँदै, त्यही पनि राजालाई मैले हतारसँग भनिहालेँ, मोक्ष मार्गको प्रतिपादन गरेँ। राजालाई अझै मुमुक्षा छैन कि भनेर अरू खेलाउन देखाउँदै, यदि हजुरलाई अरू फलान्तरको आशा छ, ससाना लौकिक फलहरू भने तिनी फलहरूको लागि अमुक देवताहरूको उपासनाले, भूतप्रेत आदिको उपासनाले यस्ता फल मिल्दछन् भन्दै यी सबै फल एकै ठाउँबाट प्राप्त गर्नको लागि भगवान उपास्य भइबक्सिन्छ। लौकिक फलको लागि पनि भगवान उपास्य भइबक्सिन्छ भनेर त्यो पनि बताइबक्स्यो। राजन, धेरै के भनौँ र, संसारमा को व्यक्ति होला जो भगवानका पावन चरित्रमा प्रेम नगर्ला भनेर, को निर्वृत्तो हरिकथा सुरतिम न कुर्यात्, कुन त्यस्तो व्यक्ति होला जसले भगवान श्रीहरिका पावन चरित्रमा मन नगर्ला भनेर त्यो बताइबक्स्यो। सौनकजीले सोधिबक्सिन्छ, इत्यभिव्याहृतं राजा निशम्य भर्तर्षभ किमन्यत् पृष्ठवान् भूयो वैयासकिं ऋषिं कविं। सूतजीसँग सोधिबक्सिन्छ, इति निशम्य भर्तर्षभ राजा भूयः वैयासकिं ऋषिं कविं किम अन्यत् पृष्ठवान्। यस्तो प्रकारले अभिव्याहृतम श्रुत्वा निशम्य, सुखदेव स्वामीले भनेको निशम्य भनेको सुनेर भरतर्षभ राजा भरत श्रेष्ठ महर्षि राजर्षि परीक्षितले कविम वैयासिकम ऋषिम अन्यत् किम पृष्ठवान, जो क्रान्तदर्शी भइबक्सिन्छ, शब्द ब्रह्ममा पारङ्गत भइबक्सिन्छ, जो कवि भइबक्सिन्छ, व्यास नन्दन भइबक्सिन्छ, उहाँसँग राजा परीक्षितले अन्यत् किम पृष्ठवान, अरू के सोधिबक्स्यो। ऋषि भनेको क्रान्तदर्शी, कवि भनेको विशेष शब्द ब्रह्ममा पारङ्गत भइबक्सेका व्यासनन्दन श्री सुखदेव स्वामीसँग राजा परीक्षित महाराजले अरू के सोधिबक्स्यो भनेर प्रश्न गरिबक्सिन्छ। एतत् शुश्रूषतां विद्वन्सु तनोर्हसि भाषितुं कथा हरिकथोदर्काः सतां स्युः सदसि ध्रुवम्। यो भनिसके हो के हो, जे होस् यो भनिसके जस्तो लाग्छ। स्वविद्वराहोष्ट्रखरैः संस्तुतः पुरुषः पशुः नयत् कर्णपथोपेतो जातु नाम गदाग्रजः। तरवः किं न जीवन्ति वस्त्रा किं न शोषन्त्युत न खादन्ति न मेहन्ति किं ग्राम पशो परे। त्यसरी बाँच्न त वृक्ष पनि बाँच्या हुन्छन्, तिनीहरूले सास फेर्दैनन्। सास फेरेर बाँचेको भन्यो भने के वस्त्र कामीको खलाँतीले सास फेर्दैन र? कामीको खलाँतीले सास फेरेर फलामलाई पगालिदिन्छ जस्तै त्यस्तै भगवानको भक्ति शून्य जीवन पनि अरूलाई पीडा दिने मात्रै हो। त्यो श्वास फेरेर केही हुँदैन। तिनीहरूले सास फेरे पनि खाँदैनन् भन्यो भने स्वविद्वराहोष्ट्रखरै संस्तुता पुरुष पशु, खान त गाउँका पशुहरूले कुकुर सुँगुरले पनि खान्छन्। भगवानको भक्ति शून्य जीवन त्यस्तै व्यर्थ हो भनेर स्वविद्वराहोष्ट्रखरैः संस्तुतः पुरुषः पशुः नयत् कर्णपथोपेतो जातु नाम गदाग्रजः। नाम गदाग्रजः यत् कर्णपथोपेतः जातु
जातु नयत कर्णपथोपेतः पुरुषः अगरैः संस्तुतः पशु। अर्थात जसका कानमा नाम भनेको प्रसिद्ध भइबक्सेका गदाग्रज, गदका दाजु भगवान जो श्री कृष्ण भइबक्सिन्छ, वहाँका पावन चरित्र भगवान श्री कृष्ण कथाका माध्यमले गदाग्रज जातु नाम प्रसिद्ध भगवान श्री कृष्ण जातु कदाचित अपि यत कर्णपथोपेत न, जसका कर्ण कुहरमा जसका पावन चरित्र आएनन्, भगवान को कथा जसका कानले सुनेनन्, त्यो पुरुष कस्तो हो? स्वबिड बराहोष्ट्रखरै संस्तुतः पशु। स्व भनेको कुकुर, बिडबराह भनेको ग्राम्य सुकर, उष्ट्र भनेको उठ, खर भनेको खच्चड, यिनीहरूद्वारा प्रशंसनीय हो त्यो। अर्थात यिनी भन्दा पनि माने त्यो पुरुष पशु भन्दा कुकुर खच्चड आदिहरू प्रशंसनीय हुन्, जसका कानमा भगवत चरित्र आउँदैन। वल्लभाचार्य स्वामीले यस विषयमा भनिबक्सिन्छ, यी चार पशुहरू सबै लोकमा अरूले अरे कस्तो कुकुर जस्तो रहेछ, गधा जस्तो, खच्चड जस्तो भनेर सबैले निन्दा गर्दछन्। यिनीहरूको स्तुति कसैले गर्दैनन्। त भगवत विमुख पुरुषलाई देखेपछि यो भन्दा त यिनी गधा खच्चड जाति भनेर तिनीहरूको स्तुति गर्ने हुनाले भगवानका भक्तिले शून्य भएका व्यक्ति भन्दा यिनी जाति भनेर अरू व्यक्तिले उनीहरूलाई उदाहरण दिएर प्रशंसा गर्ने हुनाले यिनीहरूद्वारा त्यो स्तुति गरिएको कि तिमी जस्ता व्यक्तिले गर्दा कमसेकम हामीलाई कसैले सम्झिदिन्छन्, तिमी भन्दा हामी जाति भनेर हामीलाई प्रशंसा गरिदिन्छन् भनेर स्वबिड बराहो ठकरै संस्तुतः पुरुष, हामी भन्दा पनि तिमी नीच भनेर अरूले तिम्रो निन्दा गर्दा तिम्रा माध्यमले हामी प्रशंसनीय भयौँ भनेर यस प्रकारले यिनीहरूलाई महिमा गाउँछन्। त्यस हुनाले अस्य स्वादिनाम दोषायव न गुणगणा सन्ति इति ततोपि निन्दित इत्यर्थ। यसका कुकुरका भन्दा पनि अत्यन्त नीच दुर्गुणहरू छन् भनेर भनिबक्सिन्छ भनेर श्रीमद् वल्लभाचार्य स्वामीजीले भनिबक्सिन्छ। त्यस्तै प्रकारले श्रीमद् चक्रवर्ती स्वामीजीले पनि यसमा केही आफ्नो भाव राखिबक्सिन्छ। हामी चारैजनाको धर्म एउटा यही पुरुषले धारण गरे। हामीहरूले एक अर्काको धर्मलाई संक्रमित गर्दैनौँ, अर्काको धर्म हामीले स्वीकार गर्दैनौँ, अरूको धर्म ग्रहण गर्न हामीले सक्दैनौँ। यो मनुष्य भएर पनि मनुष्यको धर्म त छोड्यो, हामी सबैको धर्म यसले स्वीकार गर्यो, अन्य अरूको धर्म पनि यसले स्वीकार गरेको हुनाले हामी पशु भएर पनि अरू पशुको धर्म हामीले धारण गर्न सक्दैनौँ। यो व्यक्ति भने आफ्नो शास्त्रबाट हुने अभिष्ट धर्म स्वधर्मलाई उल्लङ्घन गरेर शास्त्रले बताएको तमेव शरणं गच्छ सर्वभावेन भारत अथतं सर्वभूतानां हृत्पद्मेषु कृतालयं श्रुतानुभावं शरणं ब्रजभावेन भामिनी भने अनुसार भगवान का श्री चरण कमलमा आत्मनिर्भर हुन पर्नेमा त्यो शास्त्रले बताएको धर्म परित्याग गरेर ती धर्मलाई उल्लङ्घन गरेर हाम्रो धर्म यसले धारण गरेका छ। हामी आफ्नै धर्ममा निरत छौँ, तर यो यसले आफ्नो धर्मलाई परित्याग गरेको छ भनेर यी कुकुर सुँगुरहरूले पनि त्यसलाई त्यसका दृष्टिमा
कुकुर सुँगुरहरू पनि प्रशंसनीय हुन्छन्। कुकुरहरूका धर्म के छन् त? कुकुरका यी 4 कुकुर, बिटबराह, ऊँट, खच्चडका धर्म। कुकुरले अपवित्र भोजन गर्दछ। कुकुर सुँगुरले अपवित्र भोजन गर्दछन्। त्यस्तै ऊँटले ठुलो ठुलो भार बोक्दछ। खच्चडले खरबद पाद ताडित भने अनुसार गदहीले लात मारे पनि उसको पछि पछि दौडन्छ। त यी अलग यिनीहरूका आफ्ना आफ्ना धर्म छन्। त्यो सबै धर्म यो चेतनले मनुष्य भइकन पनि यसले धारण गरेको छ। त्यस हुनाले यो मनुष्यमा भएको धर्मलाई परित्याग गरेर कुकुरको धर्म, कुकुर सुँगुर ऊँट खच्चड आदिको धर्म यसले धारण गरेको हुनाले यो भन्दा त कुकुर सुँगुर जाति भनेर हामीलाई स्तुति गर्दछन् भन्दछन् ती कुकुरहरूले। त्यस हुनाले त सोभियत राष्ट्र खरै संस्तुत, कमसेकम यसले हामीलाई यो भन्दा हामी उत्तम भनेर हाम्रो पनि कसैले नाम गाइदिए भनेर त्यस प्रकारले भन्दछन् भनेर बताइ बक्सिन्छ। सुखदेव के अरे सुतजीसँग सौनकजीले, हे प्रभु, यो आयु व्यर्थ जान्छ। आयु पनि व्यर्थ जान्छ, शरीर व्यर्थ हुन्छ। यसलाई सार्थक बनाउनको लागि जसले भगवत चरित्र सुन्दैनन् भने तिनको इन्द्रिय आदि पनि व्यर्थ हुन् भनेर विलेबतो रुक्रम विक्रमान ये नशृण्वतः कर्णपुटे नरस्य जिह्वा सती दार्दुरिके वसुत न चोपगायत्युरुगाय गाथा। हे सुतजी, हजुरले जानी बक्सिन्छ, वास्तवमा बत दुःखको कुरा हो। हे सुत बत उरुक्रम विक्रमान न शृण्वतः नरस्य ये कर्णपुटे बिले उरुगाय गाथा नचेद उपगायति नचोपगायति जिह्वा असति दार्दरिका एव। हे सुतजी, बड़ा दुःखको कुरा हो, बता दुःखको कुरा हो। उरुक्रम विक्रमान भगवान श्रीमन्नारायणका पावन चरित्रहरूलाई, दिव्य लीलाहरूलाई, भगवानका अत्यन्त लोक कल्याणकारी, अन्तस्करणलाई पवित्र पार्ने भएका विचित्र चरित्र व्यापारहरूलाई नशृण्वत नसुन्नी भएका जो नरस्य एक कर्णपुटे, जो मनुष्यका ती 2टा कानहरू हुन्, बिले व्यर्थका पुवाल मात्रै हुन्, ती छिद्र मात्रै हुन्। र जसका उरुगाय गाथा नचोपगायति, जसकी जिह्वाले भगवान पुण्य कीर्ति भगवानका पावन चरित्रलाई गाउँदिनन् भने ती जिह्वा पनि असति दार्दरिका एव। असति असत्य स्वरूप भएकी, अर्थात व्यभिचारिणी, अर्काको स्तुति, भगवानको स्तुति गर्ने जिह्वाले अरूको स्वरूप विरुद्ध अरूको गुणगान गरेको हुनाले जो असति व्यभिचारिणी भएकी ती जिह्वा कस्ती हुन्? दार्दरिका एव। अर्थात भ्यागुताको जस्तै त्यो जिह्वाको आवाज हो। त्यो जिह्वाको व्यर्थको क्रन्दन भ्यागुतो कराए जस्तै हिलैमा भ्यागुतो बस्छ, खान्छ माटो भुँडीभरि,
साँझमा अनि निस्कन्छ घर छट्टार र घरिघरि भने चाहिँ त्यसको त्यो जिह्वा पनि व्यर्थ हो। त्यस हुनाले यत्कृष्ण प्रणिपात धूलि धवलम तद्ब्रश्म तद्वै शिरा तेनेत्रे तमसोज्झिते सुरुचिरे याभ्याम हरिर्दृश्यते सा बुद्धिर विमलेन्दु शंख धवला या माधवध्यायिनी सा जिह्वा अमृत वर्षिणी प्रतिपदम यास्तौति नारायण। तो भगवान नारायण को पवित्र नाम पद पदमा भगवान नाम उच्चारण नगर्ने ती जिह्वा पनि असति कटुभाषिणी हो। भ्यागुता जस्तै अनावश्यक टर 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 गर्ने मात्रै हो। त्यस्तै अनेक प्रकारका गहना मुकुटहरू हातमा भालाहरू इत्यादि लगाए पनि भारह परम पट्ट किरीट जुष्टम अप्योत्तमांगम ननमेन मुकुंदम शाभौ करौ नो कुरुतः सपर्याम हरे लसत कांचन कंकणौ बा। पट्ट किरीट जुष्टम अपि पट्ट किरीट जुष्टम अपि उत्तमांगम मुकुंदम न नमेत भारः परम लसत कांचन कंकणौ बा करौ हरे सपर्याम नो कुरुतः शावौ। हे सूत जी, पट्ट किरीट जुष्टम सुंदर रेशमी दुपट्टा सुंदर मुकुटहरूले समलंकृत भएको उत्तमांग शिर राम्रो फेटा रेशमी फेटाहरू अनेक प्रकारका मुकुटहरूले जुष्टम सुशोभित भएको राम्रा राम्रा फेटाहरू मुकुटहरू लगाएको पनि यदि उत्तमांगम शिर छ तर मुकुन्दम ननमेत भगवान मुकुन्दलाई साष्टांग प्रणाम गर्दैन। यह गर्व भरा मस्तक मेरा हरि चरण धूलि तक झुकने दे। अनादिकालदेखि मेरो रक्षा मैले गर्छु मेराको रक्षा मैले गर्छु भन्ने अहंकार पूर्वक दौडिराखेको यो अधम मनुष्यले यो शिर भगवानका पाउमा भागवतहरूका पाउमा झुकाउँदैन भने राम्रो राम्रो मुकुट राम्रो फेटा लगाए पनि त्यो भारह परम व्यर्थमा भार नै हो। भगवानका शिर पाउमा नझुक्ने शिर अनेक प्रकारका मुकुटहरू फेटाले युक्त भए पनि त्यो भार मात्रै हो। लसत काञ्चन कंकणौ करौ सुन्दर सुन्दर सुन हीरा मोती आदिले बनाइएको राम्रा कंकणहरू भालाहरू लागेको छ तर त्यस्तो भइकन पनि हरे सपर्याम नकुरुतः तौ करौ शावौ। भगवानको सेवा भगवानको सेवा भन्नाले भागवत समेत भगवत सेवा भने हो। यहाँ भगवत भागवत आचार्यको सेवा गर्दैन त्यो हातले भने त्यो हात श्रावौ मरेको लासको जस्तै हात हुन्थे सबका हात जस्तै हुन् मृतकका हातले केही गर्न सक्दैनन् जस्तै त्यस्तै चाहिँ त्यो हात पनि व्यर्थ हो। बर्हाइते ते नयने नराणाम लिंगानि विष्णोर्न निरीक्षतो ये पादौ नृणां तौ द्रुमजन्म भाजौ क्षेत्राणि नानु ब्रजतो हरेर्यौ। ते नयने बर्हाइते ये नयने विष्णु लिंगानि न निरीक्षतः। अथवा न निरीक्षते
नराणाम नयने विष्णु लिंगानि न निरीक्षतः ते बर्हाइते नृणाम यौ पादौ हरेः क्षेत्राणि नानुव्रजतः तौ द्रुमजन्म भाजौ। हे सुत जी, नराणाम नयने मनुष्यहरूका नेत्रहरूले विष्णु लिङ्गानि ननिरीक्षते ननिरीक्षतः ननिरीक्ष्यते आर्ष प्रयोग हो। तो भगवान श्रीमन नारायण का दिव्य अर्चावतारलाई भगवानका श्री विग्रहहरूलाई देख्दैनन् दर्शन गर्दैनन् भने ते नयने ती नेत्रहरू बढाइते मयूरका प्वाखमा पनि नेत्र हुन्छ। त मयूरका प्वाखमा भएको आँखा जस्तै हुन् जसले देख्दैन, ती व्यर्थ हुन्। गाजर आदि लगाएर चिटिक्क पारे पनि ती आँखाले भगवानको दर्शन गरिन्न भने ती आँखा मयूरका प्वाख जस्तै व्यर्थ हुन्। नृणाम यौ पादौ हरे क्षेत्राणि नानुव्रजतः, जुन मनुष्यका पाउ भगवानका क्षेत्रमा भगवानका मठ मन्दिरहरूमा नानुव्रजतः जाँदैनन् भने तौ ध्रुमजन्म भाजौ, ती वृक्षको जन्म जस्तै पाद पर जो वृक्ष जहाँका तहीँ हुन्छन्, हिँड्न सक्दैन, त्यस्तै भगवानका तीर्थमा भगवानका मन्दिरमा आचार्यहरूका सन्निधिमा पुग्दैनन् पाउ भने ती घोडाहरू पनि वृक्ष जस्तै हुन्। वृक्षको पाउ कहीँ जान सक्दैन, पादप पाउले पिन्छ त्यहीँ जमिनमा गाडिराखेको हुन्छ, त्यस्तै नै ती पनि त्यस्तै हुन्। जीवन छवो भागवताङ्घ्रिरेणुं न जातु मर्त्यो विलभेत यस्तु श्रीविष्णुपद्या मनुजस्तुलस्याः श्वसन्सवो यस्तु न वेद गन्धम। जिउँदै मरेको कसलाई भन्ने त? जीवन छ वा यस्तु मर्त्यः भागवताङ्घ्रि रेणु जातु न लभेत न अभिलभेत। स जीवन शव यस्तु श्री विष्णुपद्या तुलस्याः गंधम न वेद श्वसन शवः। यस्तु जुन मनुष्यले ता यस्तु मर्त्यः जुन मनुष्यले ता भागवताङ्घ्रि रेणुम भगवानका भक्तजनको दिव्य चरणको रजलाई महाभागवत आचार्य ज्ञानी सन्तहरूको चरणको रज शिरमा अभिषिक्त नभएसम्म बिना महत पाद रजोभिषेकम जड भरतजीले रघुगणलाई भनिबक्सिन्छ, बिना महत पाद रजोभिषेकम महाभागवतको चरणको रजले अभिषिक्त नभएसम्म त्यो ज्ञान प्राप्त हुँदैन। त्यस हुनाले जसले महाभागवत आचार्यहरूको महाभागवतहरूको परम वैष्णव जनहरूको चरणको धुली जसले पाएको छैन भने त्यो जिउँदै मरेको। यो परम्परा जसले पाइ जान्दैनन्, व्यर्थमा टीका टिप्पणी पनि गर्दछन्, उल्टै त्यो सौभाग्यदेखि वञ्चित हुन्छन्, उल्टै टीका टिप्पणी गर्दछन्। सौभाग्य हो भगवानलाई कसले देख्ने? भगवानका जंगम विमान भएका श्री विमान भएका महाभागवतहरूको शरणको रजको महत्त्व बुझिन्छ? बुझ्दैनन् व्यक्तिहरूले। त्यस हुनाले महाभागवतहरूको चरणको रजलाई जसले प्राप्त गर्ने सौभाग्य पाउँदैन, पाएर पनि त्यसलाई जीवनमा उतार्दैन, म धन्य भएँ कृतकृत्य भएँ भनेर त्यस्ता महाभागवतहरूको चरणको सेवा गरेर उहाँहरूको चरणको तीर्थ उहाँहरूको चरणको रज आफ्ना शिरमा धारण गर्ने सौभाग्य जसले पाउँदैन, त्यो व्यक्ति त्यसको महत्त्व बुझेर आफ्नो जीवनमा उतार्दैन, त्यो व्यक्ति जीवन शव
सास फेरेर पनि मरेको लास हो। त भागवताङ्घ्रि रेणुम यह मर्त्यः न जातु अभिलभेत यस्तु मर्त्यः भागवताङ्घ्रि रेणुम जातु कहिल्यै पनि न अभिलभेत पाउँदैन भने स त्यो व्यक्ति जीवन सब बाँचेर पनि मरेको लास हो, जीवन मृत जिउँदै मरेको त्यसैलाई भनिन्छ। यस्तु जुन व्यक्तिले फेरि श्री विष्णु पद्यः यस्तु मनुष्य मनुजः जुन मनुष्यले श्री विष्णु पद्यः तुलस्याः गन्धम नवेद स श्वसन सब सास फेरेर पनि त्यो लासको हो भन्दा जुन व्यक्ति यस्तु मनुज जुन मनुष्यले श्री विष्णुपद्या भगवान श्री विष्णुका चरणमा समर्पित भएकी तुलस्या तुलसीको गन्धम नवेद भगवानको सन्निधिमा साष्टाङ्ग प्रणाम गरेर आचार्यहरूद्वारा अर्चकहरूद्वारा दिएको तीर्थ लिने सौभाग्य प्राप्त गर्दैन। तीर्थ मिलेपछि भगवानको तुलसी भगवानका चरणमा अर्पित भएको तुलसी मिल्दछ। त्यो तुलसीलाई नासिकाका अग्रभागमा नजिकै लगेर त्यसको सुगन्धि सुँगेर अनि बल्ल त्यसलाई मुखमा राखेर जिब्राले लुटुपुटु पारेर जसले निल्दछ त्यो बल्ल त्यसले सास फेरेको हो। नभए श्वसन सब सास फेरेर पनि भगवानका चरणमा अर्पण गरिएको तुलसीको गन्ध प्राप्त गर्ने सौभाग्य पाएको छैन भने त्यो श्वसन सब सास फेरेर पनि लास हो, लास तुल्य हो। तदश्मसारं हृदयं पतेदं यद्गृह्यमाणैर् हरिनामधेयैः न विक्रियेतात यदा विकारो नेत्रे जलं गात्ररुहेषु हर्षः। बत बड़ा खेत को कुरा हो। बत गृह्यमाणैः हरिनामधेयैः यत् हृदयं न विक्रियेत इदं इदं अश्मसारम् अथ यदा विकारो नेत्रे जलम गात्ररुहेषु हर्षः न स्यात् तत् अश्मसारम तत् हृदयम अश्मसारम। बड़ा दुख को कुरा हो। गृहमाणैः नजदीक में भएका भगवानका भक्तजनहरूले भगवानका सन्निधिमा अथवा कहीँ त्यस्ता कार्यक्रममा जहाँ भए पनि भगवानका भक्तजनहरूले भगवानको पवित्र नाम प्रेमपूर्वक कीर्तन गर्दा भगवानको महिमा गाउँदा त्यस्तो सुनेर पनि हरिनामधेयैः भगवानका मङ्गलमय नामहरूद्वारा भगवानका भक्तहरूले ग्रहण गरिएका भगवानका मङ्गलमय नाम भगवानका पवित्र नाम संकीर्तन भगवानका कथाहरूद्वारा यत हृदयम जसको हृदय नविक्रियत जसका हृदयमा विकार आउँदैन अर्थात् रोमाञ्चित हुँदैन हर्ष विभोर हुँदैन आँखाबाट आँसु आउँदैन शरीर रोमाञ्चित हुँदैन भने तत् हृदयम अश्मसारम त्यो हृदय ढुङ्गा भन्दा नि सारो हो। ढुङ्गा भन्दा नि कठिन हो। अथ अनि जब अथ यदा विकारो जब भगवान का नाम चरित्र सुनेर विकार हुन्छ अनि नेत्रमा नेत्रे जलम आँखामा आनन्दको अश्रु आउँछ त्यो विकार भएको चिन्ह। त्यस्तै शरीरमा गात्ररुहेष भनेको शरीरका रोमावली रोमाञ्चित हुन्छन् हर्ष हुन्छ आनन्दको प्रादुर्भाव हुन्छ त्यो बल्ल हृदय हो। नभए भगवानका कथा सुनेर पवित्र नाम
भगवानका भक्तहरूद्वारा सुनेर पनि जसको हृदय रोमाञ्चित हुँदैन भने त्यो अस्मसारम वज्रतुल्य पाषाण जस्तै कठिन हो। त्यसो हुनाले हे भगवान अथाभिधेयङ्ग मनोनुकूलं प्रभाससे भागवत प्रधानः यदा वैयासकिरात्मविद्या विशारदो नृपतिं साधु पृष्ठः। अथ त्यसो हुनाले हे अङ्ग भागवत प्रधानः मनोनुकूलः प्रभाससे आत्मविद्या विशारदः वैयासकिः साधु पृष्ठ नृपतिं यद आह तद अभिधेहि। अंग हे सूत जी महाराज हजुर भागवत प्रधान हजुर वैष्णव श्रेष्ठ भइबक्सिन्छ, हजुर परम वैष्णव भइबक्सिन्छ। यस्ता हजुरले मनोनुकूलम अत्यन्त मनलाई मन पर्ने मन प्रसादजनक मनलाई प्यारो हुने भएको पावन चरित्रहरू त्यस्ता दिव्य ज्ञानहरू प्रभाससे हजुरले सुनाइबक्सेको छ भनिबक्सेका छ। अथ त्यसुनाले आत्मविद्या विशारदः ब्रह्म विद्यामा पारङ्गत भइबक्सेका भगवत तत्व निष्णात वैयासकी व्यासनन्दन श्री सुखदेव स्वामीजीले साधु पृष्ठ राम्रोसँग सोधिएका वेदव्यासका सुपुत्र श्री सुखदेव स्वामीजी महाराजले नृपतिम यद आह राजा परीक्षितलाई जो उत्तर दिइबक्स्यो, राजा परीक्षितका प्रति जो ज्ञान सुनाइबक्स्यो त्यो अभिधेयी त्यो कुरा हजुरले हामीहरूलाई सुनाइबक्स्योस्, वर्णन गरिबक्स्योस्। यस प्रकारले सज्जन वृन्द हो द्वितीय स्कन्धको तेस्रो अध्याय यथामति यो मन्दमतिले विश्राम गर्दछ। चौथो अध्यायमा सूतजीले पुनः सौनकादिहरूलाई अहिले सौनकजीले सोधिबक्स्यो अनि सौनकीलाई उत्तर दिँदै अगाडिका राजा परीक्षित र सुख संवादको चर्चा गरिबक्सिँदैछ। सूत उवाच वैयासकेरिति वचस्तत्त्वनिश्चयमात्मनः उपधार्यमतिं कृष्णे औत्तरेयः सतिं व्यधात् इति आत्मनः तत्त्वनिश्चयं वैयासके वचः उपधार्य औत्तरेयः कृष्णे सतिं मतिं व्यधात्। इति इस प्रकारले आत्मनः तत्त्वनिश्चयम आत्मना भनेको आत्माको आफ्नो र परमात्माको आत्मा परमात्मा सम्बन्धी जो तत्व निश्चय यथार्थ निर्णय हो, यथार्थ स्वरूप हो, आत्मा परमात्माको यथात्म्य स्वरूपको निर्णायक वचनलाई तत्वको निश्चयलाई बताउने भएको वैयासके वचः उपधार्य व्यासनन्दन श्री सुखदेव स्वामी महाराजको श्रीवचनलाई श्रवण गरेर सुनेर औत्तरेयः उत्तर कुमार उत्तराका कुमार अभिमन्यु नन्दन राजर्षि परीक्षित महाराजले कृष्णे सतिम मतिम व्यधात् भगवान श्री कृष्णमा अनन्य बुद्धि लगाइबक्स्यो, एकाग्र बुद्धि विशुद्ध मति लगाइबक्स्यो। भगवानमा भवतु मम परस्मिन् शेमुषी भक्ति रूपा भगवान श्री कृष्णमा भक्ति रूपापन्न बुद्धि लगाइबक्स्यो। के गरिबक्स्यो त आत्मजाया सुतागार पशु द्रविड बन्धुषु राज्ये चाविकले नित्यं विरूढां ममतां जहौ। आत्मजाया सुत आगार पशु द्रविड बन्धुषु अविकले राज्ये च
नित्यम विरूढाम ममताम जहौ। हे शौनकादि मुनि हो, राजा परीक्षित महाराजले आत्मा भनेको आफ्नो शरीरमा, जाया भनेको पत्नीमा, सुत भनेको पुत्रहरूमा, आगार भनेको राजपाट राजदरबारहरू घर दरबारहरूमा, गेहमा पत्नीमा, पुत्रमा, देहमा, गेहमा, पशु धन सम्पत्ति, अरू शरीर सम्बन्धी अरू बन्धुमा पनि, अनि अबिकले राज्य च राज्यमा पनि, कस्तो राज्य? अबिकले निष्कण्टक राज्यमा पनि, जो नित्यम विरूढाम ममताम, अत्यन्त संलग्न भएको ममतालाई मेरो हो मेरो हो सम्झेदेखि मेरो हो मेरो हो भनिएको त्यो अत्यन्त गाढ बन्धनलाई, गाढ ममतालाई, मेरो हो भन्ने ममत्वलाई, स्वकीयत्व बुद्धिलाई जहौ च्याट्ट छोड्दी बक्स्यो। सबैद्वारा सबकी ममता ताग बटोरी जता जता छिरलिएको मन त्यो सबैतिरबाट बुद्धि सबैतिरबाट खिचेर औत्रेय कृष्णे सतिमतिम व्यधात, भगवानमा मन लगाई बक्स्यो। असंग शस्त्रेण दृढेन चित्वा, असंग भगवानको संग रूपी शस्त्रद्वारा अरूको ममता त्याग गरी बक्स्यो। हे शौनकादि मुनि हो, पप्रच्छ चेममेवार्थं यन्मां पृच्छत सत्तमाः, कृष्णानुभाव श्रवणे श्रद्धानो महामनाः। हे शौनकादि हो, हे सप्तमः, हे सप्तमः, कृष्णानुभाव श्रवणे श्रद्धानः महामनाः। इममेवार्थं यन्मां पृच्छत, इममेवार्थं कृष्णानुभाव श्रवणे श्रद्धानः महामनाः। पप्रच्छ, हे सप्तम, हे परम ज्ञानी, हे शौनकादि हो, परम भाग्यशाली हो, कृष्णानुभाव श्रवणे भगवान श्री कृष्ण का पावन चरित्रहरूलाई श्रवण गर्नलाई अत्यन्त श्रद्धान श्रद्धालु भइबक्सेका, भगवान श्री कृष्ण लीला पुरुषोत्तम भगवान श्री कृष्ण का अलौकिक दिव्य लीलाहरूलाई श्रवण गर्न अत्यन्त उत्सुक भइबक्सेका, श्रद्धा गरिबक्सिने भएका, महामना उदार चित्त भएका राजा परीक्षित महाराजले यत माम पृच्छत, हजुरले जो कुरा मसँग सोधिबक्सिँदैछ अहिले भर्खरै, इमम एव अर्थम, त्यही कुरा हजुरले सोधे चाहिँ भगवानको लीला रसले युक्त भएको पावन चरित्रलाई पप्रच्छ च सोधिबक्स्यो। इमम च अर्थम, यही अर्थलाई, इममेव अर्थम, यही अर्थलाई नै पप्रच्छ सोधिबक्स्यो। हजुरले जो सोधिबक्स्यो प्रश्न त्यही उहाँले नै सोधिबक्स्यो। संस्थां विज्ञाय सन्न्यस्य कर्मत्रैवर्गिकं च यत् वासुदेवे भगवती आत्मभावं दृढं गतः, वासुदेवे भगवती दृढं आत्मभावं गतः, संस्थां विज्ञाय यत् त्रैवर्गिकं कर्म सन्न्यस्य इममेव अर्थं पप्रच्छ। हे शौनकादि महामुनि हो, वासुदेवे भगवती, भगवान वासुदेव में दृढ़ आत्मभावम गतः, दृढ़ मेरा सर्वस्व भगवान भइबक्सिन्छ, मेरो आत्मा भूतभावन भगवान नै भइबक्सिन्छ, भगवान वासुदेव नै मेरो आत्मा भइबक्सिन्छ भन्ने यस्तो भावनामा दृढम गतः, अत्यन्त प्रबल
प्रगाढ विश्वासले उक्त भएका, यस्तो विश्वासमा गत भनेको प्राप्त भइबक्सेका, अनुष्ठान पर्यन्त यो ज्ञानले उक्त भइबक्सेका राजा परीक्षितले संस्थान विज्ञाय अर्थात् अवश्यम भावी मृत्युलाई जानेर, संस्थान भनेको अब मरण हुन्छ भन्ने जानेर, मृत्यु निश्चय छ भन्ने विज्ञाय जानेर, यत् त्रैवर्गिकम जो त्रिवर्ग धर्म अर्थ काम त्रिवर्ग सम्बन्धी जो कर्म हो त्यो सन्न्यास्य, त्रिवर्गमा आस्था नगरेर त्रिवर्गलाई भगवानमा समर्पण गरेर, पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन सर्वधर्मास सन्त्यज्य सर्वकामास साक्षरान, त्रिवर्गहरूलाई छोडेर अनि इममेव अर्थम पप्रच्छ। हजुरले आज दासलाई सोधे चाहिँ त्यही कुरा अगाडि राजर्षि परीक्षित महाराजले सुखदेव स्वामीजीलाई सोधिबक्सियो। राजाले सोधिबक्सिँदैछ, राजोवाच समीचीनं वचो ब्रह्मन् सर्वज्ञस्य तवा नघ तमो विस्रियते मह्यं हरे कथयतः कथाम। हे प्रभो, ब्रह्मन् अनघ मह्यं हरेः कथां कथयतः सर्वज्ञस्य तव वचो समीचीनम् यतो हि तमः विस्रियते। हे प्रभो, हे ब्रह्मन, हे अनघ, हे निष्पाप, मह्यम यो किंचन दास का निमित्त हजुरले हरे कथाम कथयत, हरिको पावन चरित्र सुनाई बक्सिनी भएका सर्वज्ञ सतव सर्वज्ञ हजुरले यो दिव्य भगवत चरित्र सुनाउँदा, तात्विक ज्ञान सुनाई बक्सिँदा तब वचन समीचीन, हजुरको वचन अत्यन्त उत्तम छ, राम्रो छ। जुन वचन सुनेर तमः विस्रियते, मेरो अज्ञान दूर हुन्छ। त्यस हुनाले भूय एव विवित्सामि भगवान आत्ममाया, हजुरका श्री मुखबाट यो पावन ज्ञान सुन्दा मेरा हृदयमा भएको अनादिकालको गाढान्धकार जो तम भनेको विषय प्रावण्य रूपी जो तम हो, अन्धकार हो, त्यो विस्रियते, नाश भइराखेको छ, नाश भएको छ। जहाँ सूर्य उदाएपछि अन्धकार रहँदैन, ज्ञान हजुरका श्रीमुखबाट प्राप्त यो ज्ञानद्वारा हृदय कुहरमा रहेका अनादिकालका ज्ञान अन्धकार सबै विस्रियते, नष्ट भएको छ। त्यस हुनाले भगवान भूय एव विवित्सामि भगवान आत्ममाया यथेदम सृजते विश्वम दुर्विभाव्यम अधीश्वरै। प्रभो, अधीश्वरै अपि दुर्विभाव्यम इदं विश्वम भगवान आत्ममाया यथा सृजते तथा भूय एव अहम विवित्सामि। हे प्रभु, अधीश्वरै भनेको बडा बडा महाराजहरू, बडा बडा समर्थ व्यक्तिहरू, चतुर्मुख आदि देवताहरूद्वारा पनि दुर्विभाग्यम इदम इत्थमतया भन्न नसक्ने अवितर्क्य यो इदम विश्वम, यो विश्वलाई भगवान श्रीमन्नारायणले, भगवान वासुदेवले आत्ममाया आफ्नो संकल्प शक्तिद्वारा यथा सृजते, जसरी सृष्टि गरिबक्सिन्छ, त्यो कुरा सबै जान्नको लागि भूय एव पुनश्च यो दास विवित्सामि, जान्न इच्छा गर्दछ, हजुरले कृपा गरेर भनिबक्सियोस्। यथा गोपायति विभुर यथा संयच्छते पुनः यां यां शक्तिमुपाश्रित्य पुरुषशक्तिः परः पुमान् आत्मानं क्रीडयन् क्रीडन् करोति विकरोति च। हे भगवान, विभु यथा गोपायति पुनः संयच्छते पुरुषशक्तिः परः पुमान् यां यां शक्तिम् उपाश्रित्य आत्मानं क्रीडयन् क्रीडन्
करोति विकरोति च। अर्थात हे भगवान विभु सर्वसमर्थ भइबक्सेका भगवानले यथा गोपायती जसरी आफूले सृष्टि गरेको जगतलाई पालन गरिबक्सिन्छ अनि पुनः संयच्छते पुनः फेरि यसलाई संहारका बेलामा प्रलयका बेलामा संहार गरिबक्सिन्छ। पुरुष शक्ति परपुमान अनन्त शक्ति भएका परपुमान परम पुरुषोत्तम परमेश्वर भगवानले याम याम शक्तिम जुन जुन शक्तिलाई उपाश्रित्य स्वीकार गरेर जुन जुन ब्रह्मरुद्रादि शरीरलाई स्वीकार गरेर तदन्तर्यामी भएर याम याम शक्तिम जुन जुन ब्रह्मादि यो याम याम तनुम भक्त श्रद्धया अर्जितुमिच्छति भन्ने अनुसार ती ब्रह्मादि देवता पनि भगवानका शरीर भइबक्सिन्छ, भगवान सबैका आत्मा भइबक्सिन्छ। त्यस हुनाले याम याम शक्तिम जुन जुन भगवानका चतुरानन आदि गरिएका शरीरलाई स्वीकार गरेर उपाश्रित्य भनेको तिनलाई आश्रय गरेर तिनलाई आफूले अधिष्ठान गरेर तिनका अन्तर्यामी भएर परपुमान सर्वशक्तिमान परमेश्वर भगवानले आत्मानम आफूलाई चतुरानन पंचानन आदि रूपले क्रीडयन सर्ग सृष्टि संहार आदि व्यापारमा आफूलाई मिलाइबक्सिन्छ। क्रीडयन लोकवत्तु लीला कैवल्य मन अनुसार यो लोक लीला गरिबक्सिन्छ, सृष्टि आदि व्यापार गरिबक्सिन्छ। क्रीडयन सर्गादि सृष्टि आदि काम गर्दै क्रीडन पालनादि व्यापार गर्दै क्रीडन पालन आदि व्यापार गर्दै करोति स्वयं नै तत्तद रूपले सृष्टि आदि कार्य गरिबक्सिन्छ। विकरोति च सृष्टि गरेकालाई फेरि प्रलय कालमा संहार पनि जसले गरिबक्सिन्छ। त्यो सबै भूय एव विवित्सामि पुनश्च दासले जान्न चाहन्छु। छ श्लोकको विवित्सामि को अध्ययन गर्ने अनि यथा विवित्सामि जान्न चाहन्छु दासले। नूनं भगवतो ब्रह्मन् हरेरद्भुत कर्मणः दुर्विभाव्यमिवा भाति कविभिश्चापि चेष्टितम्। ब्रह्मन् नूनं अद्भुत कर्मणः हरेः भगवतः चेष्टितम् कविभिः अपि दुर्विभाव्यम इव आभाति। हे ब्रह्मन, हे सुखदेव महाराज, नूनम निश्चय नहीं अद्भुत कर्मणः अद्भुत लीलासन कर्म छन् जुन भगवान नारायण का अत्याश्चर्यमय व्यापार भइबक्सेका भगवतः भगवान हरि का भगवतः हरे भगवान हरि का चेष्टितम जो चेष्टा हुन् सर्गादि सृष्टि आदि जो चरित्र हुन् तिनलाई कवि भी क्रान्तदर्शी विवेकी विद्वानहरूद्वारा पनि कवि भी अपि बड़ा बड़ा विद्वानहरूले पनि अर्थात् ब्रह्मादि देवताहरूले पनि आदि कवि ब्रह्माजी को नाम हो बड़ा विवेक सम्पन्न भएका ब्रह्मादि देवताहरूले पनि दुर्विभाव्यम जान्न सकिन्न यो यस्तै हो भनेर कसैले जान्न सक्दैनन्। इव आभाति त्यस्तो हामी यस अकिञ्चनलाई पनि त्यस्तो प्रतीति भइराखेको छ। अतएव यथा गुणास्तु प्रकृतिर्गुवत् क्रमशोऽपि वा विभर्ति भूरिशस्त्वेकः कुर्वन् कर्माणि जन्मभिः। अतएव एकः जन्मभिः भूरिशः कर्माणि कुर्वन् प्रकृतेः गुणान् क्रमशः युगपत् क्रमशः अपि वा यथा विभर्ति तत्सर्वं विवित्सामि। हे प्रभो,
एको नारायणो न द्वितीयस्ति कश्चित भनेको हुनाले जो एकमात्र भगवान श्रीमन नारायणले जन्म भी आफ्ना दिव्य अवतारहरूद्वारा भूरिशः कर्माणि कुर्वन्, अनेक प्रकारका लीलाहरू चरित्रहरू धेरै धेरै कर्महरू लीला चरित्रहरू कुर्वन् गर्दै प्रकृति गुणान प्रकृति भनेको प्रधान जो अव्यक्त प्रकृति हुन् उनका गुणानहरू भनेको सत्वादि गुणहरूलाई युगपत भनेको समष्टि रूपले एउटै समयमा समष्टि रूपले र क्रमशः व्यष्टि रूपले क्रमशः अलग अलग पनि वा यथा विभर्ति जसरी भगवानले तिनलाई स्वीकार गरिबक्सिन्छ, ग्रहण गरिबक्सिन्छ, त्यो सबै हजुरले यो दासलाई बताइबक्सोस्। दास जान्न चाहन्छ। सर्वम विवित्सामि विचिकित्सित मे तन्मे ब्रवीतु भगवान यथा शाब्दे ब्रह्मणि निष्णातः परस्मिश्च भवान खलु। साँच्चै नै, वास्तवमा, निश्चय नै, खलु भनेको निश्चय नै, एतत् मे विचिकित्सितम् भवान यथा खलु ब्रवीतु, यतो हि भवान शाब्दे ब्रह्मणि परस्मिन् च निष्णातः। हे प्रभु, निश्चय नहीं, खलु निश्चय नहीं, एतत् हजुरसँग दासले जो निवेदन गरे, एतत् पहिले निवेदन गरेको मे विचिकित्सितम, मैले अनुसन्धान गरेको, मैले सन्देह गरेको यो सबै कुरामा दासले सोधेका प्रश्नहरूलाई भगवान ज्ञान सम्पन्न भइबक्सेका भगवान हजुरले यथा जस्ताको तस्तै ब्रवीतु भनिबक्सोस्, किनभने हजुर निश्चय नै सम्पूर्ण सन्देहलाई दूर गर्न समर्थ भइबक्सिन्छ। किनभने भगवान हजुर शाब्दे ब्रह्मणि, शब्द ब्रह्ममा भनेको वेदमा, द्वे ब्रह्मणि वेदितव्ये शब्द ब्रह्म परम चयत, शब्द ब्रह्मणि निष्णातः परम ब्रह्म अधिगच्छति भन्ने अनुसार शब्द ब्रह्म भनेको वेदका विषयमा हजुर निष्णात विचार गरेर अध्ययन गरेर पारङ्गत भइबक्सिन्छ। निष्णात भनेको पारङ्गत भइबक्सिन्छ। त्यस्तै परस्मिन् च निष्णातः, परब्रह्ममा पनि शब्द ब्रह्मको अध्ययन गरेर अधीति बोधाचरण प्रचारणै अनुसार हजुर शब्द ब्रह्ममा पारङ्गत भइबक्सिन्छ। अनि परस्मिन्श्च परब्रह्ममा पनि अनुभवद्वारा हजुर पारङ्गत भइबक्सिन्छ। निष्णातः भनेको परब्रह्मनिष्ठ भइबक्सिन्छ, पारङ्गत भइबक्सिन्छ, अर्थात् भगवत तत्त्वज्ञ हजुर भइबक्सिन्छ। भगवत तत्त्व प्रतिपादक वेदज्ञ हजुर भइबक्सिन्छ। वेद वेदान्तका ज्ञाता भगवत भक्तिले युक्त भइबक्सेका हजुर दासको यो निवेदनलाई, यो प्रार्थनालाई, यो शङ्का निराकरण गर्न हजुर समर्थ भइबक्सिन्छ। सूत उवाच इत्युपामन्त्रितो राज्ञा गुणानुकथने हरेः ऋषिकेशमनुस्मृत्य प्रतिवक्तुं प्रचक्रमे। इति हरे गुणानुकथने राज्ञा उपामन्त्रितः श्रीशुकः श्री ऋषिकेशम् अनुस्मृत्य प्रतिवक्तुं प्रचक्रमे। अर्थात इत्थम इति भनेको यस प्रकारले हरे गुणानुकथने भगवान का गुण वर्णन गरिबक्सोस् भनेर राज्ञा उपामन्त्रित राजाले प्रार्थना गरिएका, अनुरोध गरिएका जो सुखदेव स्वामीजी भइबक्सिन्छ। उहाँले ऋषिकेशम भनेको इन्द्रियका स्वामी, बुद्धिका प्रेरक भइबक्सेका भगवानलाई अनुस्मृत्य सम्झेर प्रतिवक्तुम, उहाँलाई उत्तर दिनको लागि प्रचक्रमे प्रारम्भ गरिबक्स्यो। सम्पूर्ण सर्वशास्त्र निर्धारण समर्थ भइबक्सेका सुखदेव स्वामीजी अब राजा परीक्षितको प्रार्थना अनुसार
उहाँले भन्न आँटी बक्सिन्छ एउटा श्लोक भनेर। अनि आज यही विश्राम गरौँ। श्री सुगोवाच नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोध लीलया गृहीत शक्ति तृतीयाय देहिनाम अन्तर्भवाय अनुपलक्ष्य वर्तमाने। भगवान श्रीमन्नारायण जो अर्चिरादि मार्गद्वारा हामीलाई दिइबक्सिन्छ, वेदले अर्चिरादि मार्गद्वारा हामीलाई लगेर आफ्नो अनुभव गराइबक्सिनु भएका यस्ता भगवानलाई मेरो बार बार नमस्कार छ भनेर भूयिष्ठान्तेन मौक्तिं विधेम नमः परस्मै तस्मै सुभद्र स्रवसे नमो नमः नमः उक्तिं विधेम। त्यो अनुसन्धान गरिबक्सिँदैछ। यो निवेदन हजुरलाई भोलि गरौँला। आज केही कार्य विशेष पनि यहाँ परेको हुनाले दासलाई अलि हतार पनि भइराखेको थियो, तैपनि यसलाई टुङ्गोमा पुर्याउँ भनेर यहाँसम्म आइयो। हजुरको सेवामा दास भोलि आउनेछ। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।